स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पाठमा हामी अलिकति फुटिङको डिटेलिङ बनाउन गइरहेका छौं र यसको डिटेल चाहिँ स्ट्रक्चरल एनालाइसिसबाट आउँछ र हामी के कुरा एज्युम गर्छौं, जस्तै कि तपाईको टाइपिङ 9x9 इन्च यति हामीले एज्युम गर्नु पर्यो। अनि तपाईको फुटिङ चाहिँ ग्राउन्डबाट 5 फिट तल छ, यति हामीले एज्युम गर्यौं। ओके, र यो कुराको डिटेलिङ स्ट्रक्चर एनालाइसिसबाट आउँछ। अफसेट गरौँ, यो लाइन भनेको ग्राउन्डको लाइन हो, ठीक छ। अनि यसलाई अफसेट गरौँ 5 फिट, जसले गर्दा हाम्रो फुटिङको डेप्थ आयो। अब सेन्टर लाइनलाई हामीले यहाँसम्म एक्सटेन्ड गर्दा हुन्छ। एक्सटेन्ड कमान्ड युज गऱ्यौँ, क्लिक गर्दै गयौँ। ओके, यसपछि यहाँ हाम्रो इसेन्ट्रिक फुटिङ आउँछ र यहाँ हाम्रो कम्बाइन्ड फुटिङ आउँछ। ओके, सो यो सेन्टर लाइन जुन छ हामी यसलाई अफसेट गरौँ 6 इन्च यता 6 इन्च यता। टीआर इन्टर, यसलाई क्लिक गरौँ र कटिङ एज हो यसलाई ट्रिम गरेर फाल्दियौँ, ठीक छ। यो सेन्टर लाइनबाट यसलाई हामी एलिभेसन भन्ने लेयरमा राखौँ। एलिभेसन लाइट, यो लाइनलाई मैले लाइट किन गरेँ, यो किनभने यो एलिभेसनमा आएको छ। जस्तै कि यो भनेको सेकेन्ड भनेपछि यो दुईटा पिल्लर बीचमा मैले काटेँ र यो पिल्लरको एलिभेसन आएको तलपट्टिको भाग। ओके, तर टाइपिङ चाहिँ हाम्रो काटिन्छ, त्यो चाहिँ हामीले डार्क गर्नुपर्ने हुन्छ। एउटा रेक्टेंगल बनाऊ टाइपिङको लागि, आरइसी इन्टर, र तपाईको डाइनामिक इनपुट अन भएको हुनु पर्यो, यो बटन हो। ओके, यहाँ क्लिक गर्नु होला, भन्छ डीवाईएन इनपुट, अथवा अनि आरइसी इन्टर हान्नुहोस्। क्लिक एन्ड ड्र्याग 9 ट्याब 9 गर्नु होला, अटोमेटिकली तपाईको रेक्टेंगल बन्छ र यसलाई मुभ गरौँ सेन्टर पोइन्ट समातेर टक्क यहाँ राखौँ। म्याच प्रोपर्टिज गरौँ, किनभने यो पार्ट काटिएको हो र यो माथि आउँछ, त्यही भएर यसलाई हामीले अप्पर टाइपिङ पनि भन्ने गर्छौं। मुभ गरौँ अनि टक्क पार्दा सीओ कपी गरौँ र सेन्टर पोइन्ट टु सेन्टर पोइन्ट, सीओ कपी, यसलाई मुभ गरेर हामी यहाँ ल्याउँ, सीओ कपी, अनि यसलाई मुभ गरेर हामी यहाँ ल्याउँ। ओके, अब हामी यो फुटिङ बनाउँछौँ, यो बनाए पनि यहाँको पार्ट अटोमेटिकली बन्छ। सो अब यो भनेको हाम्रो बेस अफ फुटिङ हो। सो यसलाई हामी अफसेट गरौँ 6 इन्च, ठीक छ। अनि हामी अफसेट फेरि गर्छौँ 2 फिट 6 इन्च यता र 2 फिट 6 इन्च यता, जसले गर्दा 5 फिट भयो ओभरअल विड्थ। टीआर इन्टर, अनि यसलाई ट्रिम गरेर फालौँ। यो चाहिएन हामीलाई, यो यति मात्रै भनौँ। त्यसपछि यसलाई हामी अफसेट गरौँ 1 फिट, अनि यसलाई हामी अफसेट फेरि गर्छौँ 4 इन्च। ओके, यसलाई डिलिट गरौँ। फिलेट, यो पार्ट चाहिएन, यति पार्टलाई हामीले के गर्नु पर्यो, जोइन गर्नु पर्यो। अनि एमआई इन्टर, सेन्टर पोइन्ट, यसलाई समातेर यहाँसम्म, ठीक छ। टीआर इन्टर इन्टर, यो पार्ट चाहिएन। यहाँनिर पनि हाम्रो के हुन्छ, फुटिङलाई कनेक्ट गर्ने लोअर टाइपिङ हुन्छ। सो यसलाई हामी कपी गरौँ। अब यही हाम्रो अब लोअर टाइपिङको रूपमा हाम्रो काम गर्छ। ठ्याक्कै यो हाइटमा मिलेको हुनुपर्छ। सो यसलाई अब मुभ गरेर टक्क पारेर म्याच प्रोपर्टिज, ठीक छ। अब यसलाई समातौँ, अथवा पहिला एउटा लाइन तानौँ। तपाईको फुटिङ हावामा त बस्दैन, त्यसको तल सर्टेन पीसीसी हुनुपर्छ। अफसेट 3 इन्च जति गरौँ र अफसेट 2.5 इन्च गरौँ। पीसीसी, त्यसको तल ब्रिक सोलिङ, ब्रिक सोलिङको तल स्यान्ड फिलिङ, स्यान्ड फिलिङको तल तपाईको कम्प्याक्टेड अर्थ। त्यो यति चाहिँ हामीले देखाउनु पर्छ, दुईटा पीसीसी र ब्रिक सोलिङ। कति हुन्छ ब्रिकको विड्थ, 9 इन्च। ओके, अफसेट 9 इन्च। तपाईलाई मल्टिपल अफसेट गर्न मन लाग्यो भने याम भन्ने बटन दाब्नु होला,
अनि क्लिक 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 गर्दै जानुस्। अब यो ह्याच भन्ने लेयरमा राख्दा हुन्छ यिनीहरूलाई ह्याच। यहाँ हामीले के गर्नु पर्यो कङ्क्रिटको ह्याच दिनु पर्यो ठीक छ। ह्याच इन्टर पीसीसी भनेको रेन्फोर्समेन्ट हुँदैन। सो हामीले अहिले जहाँ रेन्फोर्समेन्ट हुन्छ त्यहाँ हामीले सोलिड ह्याच दिएका छौँ। एउटा जस्ट रिप्रेजेन्टेसन हो। नर्मल्ली सेक्सनमा जुन कुरा काटिन्छ त्यो कुरालाई सोलिड ह्याच गर्दा पनि हुन्छ। ओके अहिले हामी कङ्क्रिट ह्याच गरौँ जसले हामीलाई इन्डिकेसन हुन्छ ARCONC भन्ने र यहाँ हामी क्लिक गर्छौँ। पिक पोइन्ट मेथड गर्नु होला। पिक भनेको एउटा रिजन हेर्छ र क्लिक गरौँ ठीक छ। यसलाई क्लिक गर्न साथ हाम्रो रिबन अपडेट हुन्छ र हामी होममा जान्छौँ र यसलाई ह्याच भन्ने लेयरमा राख्छौँ पहिला अनि फेरि ह्याच एडिटरमा जान्छौँ र यसको स्केल अलिकति ठुलो भयो जस्तो लाग्यो 0.7 गरौँ 0.5 गर्दा ठिक होला। स्केल त हामी पछि पनि चेन्ज गर्न सक्छौँ। ओके यो बनिसकेपछि यो ठ्याक्कै यसकै कपी हाम्रो यहाँ आउँछ। सो हामीले सुरुबाट हामीले बनाउनु परेन। सो CO कपी यो पोइन्ट टु यो पोइन्ट ठीक छ। यो भनेको हाम्रो आइसोलेटेड फुटिङ अलग छ। आइसोलेटेड भनेको के अलग गयो। अब यहाँ हाम्रो इसेन्ट्रिक फुटिङ आउँछ। सो सिमिलर वेमै हामीले बनाउँछौँ। सो पहिला एउटा हामी लाइन तानौँ ठीक छ। यो भनेको यो लाइनबाट हाम्रो डेप्थ आइहाल्यो। अहिले हामी अफसेट गरौँ 1 फिट ठीक छ। अनि यसलाई ट्रिम गरेर फालौँ पहिला अनि यो भनेको यहाँ आयो अफसेट 4 इन्च गर्नु पर्यो ठीक छ। अब यस्तो स्लोप आउँछ हाम्रो त्यो भनेको 1 फिट छ अनि यहाँबाट अफसेट हामी 5 फिट गरौँ। TR इन्टर फेरि यसलाई ट्रिम गरेर फालौँ। यो लाइन हामी जोड्छौँ। अब अनवान्टेड कुराहरू डिलिट गरेर फाल्नु ठीक छ। यो डिलिट गर्दा हुन्छ यसलाई पनि डिलिट गर्नु। TR इन्टर यसलाई हामी जोइन गरौँ र लाइन तानेर यहाँ जोइन गरौँ। TR इन्टर यो 6 इन्च छ। यो चाहिँ हाम्रो स्ट्रक्चर एनालाइसिसबाट आउँछ कत्रो यो राख्ने भनेर। तपाईले त्यतिकै नबनाउनु होला। एकचोटि स्ट्रक्चर एनालाइसिस गर्नु होला। त्यहाँ फुटिङको साइज आउँछ त्योबाट बनाउनु होला। तर लगभग यस्तै साइज आउँछ। अलिकति चानचुन फरक आउँछ। सो यसको तल फेरि हामी यसलाई नै हामी कपी गरौँ किन सुरुबाट बनाउने। CO कपी गरौँ अनि यो पनि 5 फिट यो पनि 5 फिट भएको हुनाले म्याच प्रपर्टिज गरौँ यहाँमै इन्टर गरेर ठीक छ। ओके सो कपी गर्छौँ सिलेक्ट गरौँ CO कपी भन्दा पनि मिरर गर्दा चाहिँ मैले फाइदा देखेँ। यहाँमा इन्टर हो कुन कमान्ड कहाँ युज गर्ने अब तपाईमा डिपेन्ड हुन्छ इन्डाइरेक्टली। ओके मिरर गरेर कपी गरेर रोटेट पनि गर्न सकिन्थ्यो। सो फाइललाई सेभ गरौँ कन्ट्रोल एस भन्दा पनि सेभ एज गरौँ। इन्क्रिमेन्टमा सेभ गर्दा राम्रो हुन्छ। 2 गरौँ। ओके हामीले फुटिङ त लगभग बनायौँ। ओके सो यसलाई TR गरेर ट्रिम गरेर फाल्दियौँ। सो अब हामी यहाँ अलिकति प्लिन्थको लागि यहाँ अलिकति हाइलाइट दिउँ। PL गरे एउटा लाइन ताने अनि म्याच प्रपर्टिज गरे सिमिलर वेमा PL गरे म्याच प्रपर्टिज गरे। यो भनेको हाम्रो प्लिन्थ भयो। अब यो लाइन हामीलाई चाहिएन। अब सो पहिला हामी यिनीहरू डिटेलिङ गरौँ अनि यसपछि हामी यसलाई एक्सटेन्ड गर्ने कुराहरू गरौँला। सो यो डटेड लाइनले पनि मलाई डिस्टर्ब गरे जस्तो लाग्यो। एकछिन डिलिट गरिदिउँ। सो पहिला हाम्रो के हुन्छ फ्लोर फिनिश हुन्छ। सो 1/2 इन्च माथि अफसेट गरौँ र यसलाई ट्रिम गरौँ। ट्रिम र यसलाई हामी ह्याच भन्ने लेयरमा राखौँ अथवा एलिभेसन 1 मा पनि राख्न सकिन्थ्यो। यहाँ A इन्टर र ह्याच गर्दैछौँ। यो भनेको फ्लोर फिनिश हुन्छ सबसे माथि। त्यसको तल तपाईको हुन्छ सिमेन्ट स्क्रिडिङ 3/4 इन्च जति गरौँ। अफसेट 3/4
4 इन्च ठीक छ यसलाई पनि म्याच प्रपर्टिज गरौँ सिमेन्ट स्क्रिडिङ सो ट्रिम कुन पार्ट अगाडि त्यो हामीले विचार गर्नुपर्ने हुन्छ ट्रिम यो पनि ट्रिम ओके सिमेन्ट स्क्रिडिङको तल के हुन्छ हाम्रो सिमेन्ट स्क्रिडिङको तल 3 इन्चको पीसीसी हुन्छ पीसीसी भनेको हाम्रो कङ्क्रिट तिनीहरुको मिक्सको तर रेन्फोर्समेन्ट चाहिँ हुँदैन पीसीसी मा त्यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ यति नै यहाँ ट्रिम गरेर फाल्दियौ यो पिलर चाहिँ हाम्रो देखिदैन पिलरको एलिभेसन अनि यता पनि यसलाई ट्रिम गरेर फाल्दियौ ओके यहाँ डबल भयो रहेछ यो भनेको हाम्रो फ्लोर फिनिश यो भनेको सिमेन्ट स्क्रिडिङको तल 3 इन्चको पीसीसी हुन्छ 3 इन्चको पीसीसी को तल तपाईको सानो एउटा प्लास्टिकको सिट हुन्छ त्यसको थिकनेस चाहिँ धेरै कम हुन्छ सो अहिले त्यसमा म 1/2 इन्च राख्छु चाहिँ यो 400 माइक्रोन 200 माइक्रोन त्यो हिसाबले आउँछ ठीक छ यो भनेको हाम्रो प्लास्टिकको सिट भयो प्लास्टिकको सिटको तल तपाईको ब्रिक सोलिङ हुन्छ त्यसलाई हामी 2.5 इन्च मानौ 2.5 इन्च जति मान्दियौ अथवा 2 इन्च पनि मान्न सक्नुहुन्छ अफसेट 2 इन्च जति गर्दियौ त्यस ब्रिक सोलिङ हुन्छ ठीक छ ब्रिक सोलिङको तल के हुन्छ तपाईको ब्रिक सोलिङको तल तपाईको स्यान्ड फिलिङ हुन्छ 1.5 इन्च जति स्यान्ड फिलिङ हुन्छ ब्रिक सोलिङ चाहिँ हामीले लेभल मिलाउनलाई गरेको हो र यसको तल हाम्रो कम्प्याक्टेड अर्थ हुन्छ ठीक छ पीएल इन्टर गरौँ र यसरी लाइन ताने F7 F8 दाबे तपाई अर्थ मोडबाट बाहिर आउनुहुन्छ यसरी म पोली लाइन तान्दै छु यसरी पोली लाइन तान्दै छु ओके सो यो पोली लाइन आइसकेपछि यहाँ बिचको ग्रिपलाई कन्भर्ट टु आर्क गर्न सक्नुहुन्छ तपाई यो बिचको ग्रिपमा जानुस् कन्भर्ट टु आर्क यो बिचको ग्रिपलाई यसरी रिमुभ पनि गर्न सक्नुहुन्छ कन्भर्ट टु आर्क हामीले चाहिँ यो पाथलाई चाहिँ स्मुथ बनाउँदै हो यही टेक्निकबाट स्मुथ भएपछि चाहिँ अलिकति राम्रो देखिन्छ हाम्रो एउटा स्मुथ बनाउनु पर्यो हामीले ओके TR इन्टर TR इन्टर EX इन्टर ओके यति नै गरौँ सो यो भनेको हाम्रो कम्प्याक्टेड अर्थको लाइन भयो यसलाई पनि हामी ह्याच गर्ने लेयरमा राख्यौं एउटा यस्तो गर्नु ओके टेन्टेटिभ यो भनेको तपाई नर्मली कम्प्याक्टेड अर्थको ह्याच गर्नको लागि गरेको हो ओके यति गर्यौं अब हाम्रो यो भयो अब हामीले यो लेभललाई हामीले अब अलिकति मिलाउँ एउटा F8 दाबौं अर्थ मोड आउँछ अनि यसलाई ट्रिम गरेर फालौं यसलाई पनि हामी ट्रिम गर्न सक्छौं TR इन्टर अलिकति तल अब यहाँ हाम्रो यहाँ प्यारापेट वाला हुन्छ PL इन्टर गरौँ 5 इन्चको मानौं प्यारापेट वाला 3 फिटको मानौं विड्थ चाहिँ 5 इन्च गरौँ ठीक छ म्याच प्रपर्टिज CO कपी अलिकति तल ल्याउँदा हुन्छ TR इन्टर एन्ड ट्रिम गरेर फालौं ओके सो अब यहाँ हामीले नामहरु लेख्नु पर्ने हुन्छ कुन के हो भनेर सो त्यो सजिलो छ एउटा टेक्स्टलाई हामी पहिला कपी गरौँ CO कपी अनि अर्थ मोडबाट बाहिर आउनु F8 दाबौं यहाँ क्लिक गरौँ यसलाई रोटेट 0 डिग्रीमा रोटेट गर्न RO इन्टर पनि गर्न सक्यो अथवा TORENT भन्ने कमान्ड हान्यो कति डिग्रीमा रोटेट गर्ने 0 इन्टर आफै यो 0 डिग्रीमा रोटेट हुन्छ यसलाई म डबल क्लिक गर्छु
र यसलाई म अलिकति यहाँ धेरै टेक्स्टहरू आएको हुनाले म फन्टको नाम चेन्ज गर्छु र रोमन्स भन्ने टाइप गर्न चाहन्छु ROMANS रोमन्स र फन्टको साइज हामी 4 इन्च जति दिउँ अनि यसलाई मुभ गरेर तल ल्याउँ निर चाहिँ 4 इन्च पनि हाम्रो ठुलो भयो जस्तै कि हामी देख्न सक्छौँ फ्लोर फिनिसेस 2.5 इन्च अब चाहिँ ठिक छ ओके अलिकति माथि लगाऊ CO कपी गरौँ अर्थ मोड गरौँ अथवा यसलाई यहाँमा जाउँ इन्टर गरौँ फ्लोर फिनिश छ त्यसपछि हाम्रो सिमेन्ट 3/4 इन्च गरौँ 3/4 इन्च सिमेन्ट SCREED स्क्रिडिङ त्यसपछि हाम्रो 3 इन्च PCC 1:2:4 त्यसपछि हाम्रो 200 वा 1 लेयर अफ प्लास्टिक सिट मात्र लेख्दा हुन्छ त्यो भनेको DPC ठीक छ कति 200 माइक्रोन 400 माइक्रोन त्यही हिसाबले फेरि 1 लेयर अफ फ्ल्याट ब्रिक सोलिङ 1 लेयर अफ फ्ल्याट ब्रिक सोलिङ अनि 1 लेयर अफ फ्ल्याट ब्रिक सोलिङ त्यसपछि तपाईको स्यान्ड फिलिङ आउँछ SAND स्यान्ड FILLING फिलिङ र कम्प्याक्टेड अर्थ COMPACTED कम्प्याक्टेड EARTH अर्थ ठीक छ यो कुराहरु आउनु पर्यो एउटा लाइन तानौं हामी यहाँबाट अर्थ मोड आउँछ एकदमै राम्रो यसलाई अलिकति हामी राइट साइडतिर मुभ गरौँ अनि एउटा लाइन तानौं फेरि CO कपी स्पेसिङ एउटै भएको हुनाले CO कपी यो पोइन्ट टु यो पोइन्ट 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 टु अनि यहाँ सानो गोल गोल राख्नु पर्ने हुन्छ एनीवे ठीक छ सो यस पार्टमा यति नै अब यसपछिको पार्टमा हामी ह्याचहरु गर्नुपर्ने कामहरु हामी गर्छौं अब अलिअलि कामहरु छ हाम्रो सो यो पार्टमा हामी यति नै गर्छौं सो मलाई विश्वास छ यो ट्युटोरियलले तपाईलाई सेक्सन बनाउनेमा आइडिया दियो होला र लाइक शेयर र सब्स्क्राइब अवश्य गर्नु होला थ्यांक यू भेरी मच